नमस्कार। नेपाली कांग्रेस नेपालको एउटा राजनीतिक पार्टी जो समाजवादी र लोकतान्त्रिक राजनीतिक दलको रूपमा स्थापित छ। यो पार्टी 2006 साल चैत्र 27 मा नेपाल राष्ट्रिय कांग्रेस र नेपाल प्रजातान्त्रिक कांग्रेसको एकीकरणबाट बनेको छ। 2072 सालमा 13औं महाधिवेशन गरेको कांग्रेसले 2078 भदौ 23 भित्र अधिवेशन सम्पन्न गर्न नसके कांग्रेसको वैधानिकतामाथि प्रश्न उठ्ने थियो। संविधानको धारा 296 ले राजनीतिक दलहरूको विधानमै हरेक 5 वर्षमा केन्द्रीय र प्रादेशिक पदाधिकारीहरूको निर्वाचन सम्पन्न गर्नुपर्ने व्यवस्था गरेको छ। विशेष परिस्थितिमा 5 वर्षभित्र हुन नसके त्यसको 5 महिना थप गर्न सकिने संवैधानिक व्यवस्था छ। कांग्रेसले अघिल्लो अधिवेशन सम्पन्न गरेको 5 वर्ष र 6 महिना गत भदौ 23 गते पुगिसकेकाले त्यसअघि नै महाधिवेशनको प्रक्रिया अगाडि बढाउनु पर्ने यसको बाध्यात्मक अवस्था थियो। यस सन्दर्भमा नेपाली कांग्रेस धादिङले सबै वडा तहका अधिवेशन सम्पन्न पनि गरिसकेको छ र रुबी भ्याली गाउँपालिका बाहेक अरू 12 वटा स्थानीय तह गाउँपालिका नगरपालिकाको अधिवेशन समेत सम्पन्न गरिसकेको छ र आगामी मङ्सिर 6 गते अथवा आउँदो मङ्सिर 6 गते प्रतिनिधि सभा र प्रदेश सभा स्तरको क्षेत्रीय अधिवेशन सम्पन्न गर्न गइरहेको छ। यति बेला हेर्दा कांग्रेसको धादिङको जिल्ला अधिवेशन असाध्यै रस्साकसीमा अगाडि बढेको देखिएको छ। केन्द्रमा प्रधानमन्त्री शेरबहादुर देउवा जो पार्टीको वर्तमान सभापति पनि हुनुहुन्छ र अर्का वरिष्ठ नेता रामचन्द्र पौडेल, उहाँहरू दुईजनाको छुट्टा छुट्टै प्यानल बन्ने सम्भावना देखिएको छ र जिल्ला तहमा पनि यसको असर देखिएको छ र यहाँ पनि दुईटा प्यानलले आफ्नो तर्फबाट उम्मेदवारी घोषणा गरिसकेको अवस्था छ। वरिष्ठ नेता रामचन्द्र पौडेलको समूहबाट नेपाली कांग्रेसको पूर्व सभापति पूर्व सांसद रामनाथ अधिकारीले नेतृत्व गरेर एउटा प्यानल निर्माण भएको छ भने अर्का नेता भीमप्रसाद ढुङ्गानाले पनि आफ्नो प्यानल सार्वजनिक गरिसक्नु भएको छ। यो दुईवटा प्यानलको बीचमा आगामी निर्वाचन अगाडि बढ्ने देखिन्छ धादिङको सन्दर्भमा। आज हामी धादिङको कांग्रेसको अधिवेशनको सन्दर्भमा रहेर छलफल गर्न गइरहेका छौँ र आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ अघि हामीले भने जस्तै रामनाथ अधिकारी प्यानलबाट धादिङको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 बाट क्षेत्रीय सभापतिका उम्मेदवार राकेश तामाला। राकेशजी यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ। हामी उहाँसँग आसन्न अधिवेशन र उहाँले आफ्नो यो पदका लागि दिनुभएको उम्मेदवारीको सान्दर्भिकता के, यो विषयमा हामी छलफल गर्न गइरहेका छौँ। राकेशजी, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद। धेरैले यहाँलाई युवा नेता, कांग्रेसको आशा भरोसाका नेता भनेर अहिले भन्दै हुनुहुन्छ। अलिकति कांग्रेसमा यहाँको पृष्ठभूमि बताइदिनुहोस् न। म विशेष त रेडियो धादिङ 106 मेगाहर्जलाई धन्यवाद दिन चाहन्छु, यो अवसर जुटाइदिनु भयो। म 2031 साल असार 6 गते अहिलेको नीलकण्ठ नगरपालिका वडा नम्बर 13 बिपी गाउँ भाङखर्कामा जन्मेको साधारण परिवारमा हुर्केको व्यक्ति म। त्यो बेलाको अवस्था गाउँमा स्कुल टाढा भएको र घरबाट स्कुल जान सक्ने परिस्थिति थिएन। त्यसै कारणले गर्दा होला म पनि मेरो आदरणीय दाजु रमेश तामाला, जो अहिले नेपाली कांग्रेस धादिङको पार्टी सभापति पनि हुनुहुन्छ, उहाँ सँगसँगै लागेर मैले अध्ययन गर्न खहरे हुँदै आरुघाटसम्म पुग्नुपर्ने बाध्यता त्यो बेलामा भएछ। र म जब आरुघाट जान्थेँ, मेरो आदरणीय दाई राजनीतिमा त्यही बेलामा हुमिनु भएको रहेछ भन्ने कुरा, विभिन्न त्यो कालखण्डमा भएको नारा जुलुस, लोकतन्त्रको लागि रहेछ त्यो नारा जुलुसहरू मैले अनुभव अहिले फिल गर्छु। अब त्यति बेला सानो थियो, तर त्यो म अहिले सम्झिन्छु मात्रै। त्यस पछाडि म आदरणीय दाई रमेश धमलाले एसएलसी पास गरिसके पछाडि उहाँ उच्च शिक्षाको लागि काठमाडौँ जानुभयो। म चाहिँ घरबाट अलिकति नजिक हुन्छ कि भनेर नीलकण्ठ मावि धादिङ बेसीमा म पनि पढ्नको लागि तल झरेँ। क्लास 6 देखि मैले नीलकण्ठ मावि धादिङ बेसीमा पढ्न सुरु गरेँ। यसै सन्दर्भमा समय बित्दै जाँदा 2046 सालको जनआन्दोलन सुरु भयो नेपालमा। त्यो आन्दोलन हुँदाखेरि म क्लास
8 को विद्यार्थी थिएँ। सौभाग्य मान्छु म अहिले त्यो जनआन्दोलनमा हामीले प्रत्यक्ष रूपमा सामेल हुने मौका पायौँ। विभिन्न आन्दोलनहरूमा हामी सहभागी भयौँ। नेपालको एक खालको राजनीतिक परिवर्तनमा समावेश हुने अवसर मलाई लाग्छ मैले बुझेर त्यसै बेलादेखि यो नेपालको आन्दोलनमा लागिसके पश्चात म नेभी सङ्घ मार्फत म राजनीति केही मात्रामा चेतना बोक्ने भएछु र नीलकण्ठमा स्वभावले पनि नेपाल विद्यार्थी सङ्घको होल्ड भएको स्कुल सबै अग्रजहरू कङ्ग्रेसमा विश्वास राख्नु हुँदो रहेछ। म पनि त्यही पथमा हिँडिसके पछाडि 2047 सालमा मलाई अग्रज दाजुहरूले नेपाल विद्यार्थी सङ्घ नीलकण्ठ माविको इकाइ अध्यक्ष बनाएर मलाई नेतृत्व सुम्पेर उहाँहरू जानुभयो। त्यही दिनदेखि नै मेरो प्रारम्भिक राजनीतिक चेतनामूलक राजनीतिक सुरु भएको म मान्दछु र 2049 सालमा म नेपाल विद्यार्थी सङ्घ धादिङको कार्य समितिको सदस्य भएर काम गर्ने अवसर पाएँ। त्यस पश्चात उच्च शिक्षा हासिल गर्ने सन्दर्भमा क्याम्पसमा युनिभर्सिटीमा विभिन्न आन्दोलनहरूमा अग्रमोर्चामा रहेर काम गर्ने अवसर मिल्यो। 2062-63 को आन्दोलनमा त हामी अत्यन्तै अग्रमोर्चामा रहेर धादिङको लिडरहरूको साथमा रहेर र केन्द्रीय लिडरहरूको पनि साथमा रहेर हामीले अग्रमोर्चामा हामीले भाग लियौँ। हाम्रो आन्दोलन सफल भयो। 62-63 पश्चात नेपालले एउटा राजनीतिक हिसाबले कोल्टे फेरेको महसुस पनि भयो। हामी पनि अत्यन्तै चेतनामूलक तरिकाले लोकतन्त्रलाई कसरी यो स्थापित गर्न सकिन्छ भन्ने हिसाबमा लागि परेका थियौँ। 64 को आम निर्वाचनमा हामी होमियौँ र यसै सन्दर्भमा पनि पछि हामीले 2067 नेपाली काङ्ग्रेसको तपाईँको 12औं महाधिवेशन पश्चात म क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 1 धादिङको उत्तरी बेल्टबाट कार्य समितिमा रहेर काम गर्ने अवसर मिल्यो मलाई। त्यस पश्चात फेरि हामीले 13औं महाधिवेशनमा जिल्लाको 13औं अधिवेशन मार्फत मैले धादिङको क्षेत्र नम्बर 1 बाट महाधिवेशन प्रतिनिधि भएर नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्दै केन्द्रीय महाधिवेशनमा भाग लिने अवसर मलाई मिल्यो र आजसम्म म राजनीतिक हिसाबले यी ठाउँहरूमा बसेर काम गर्ने मौका पाएको छु। अलिकति यहाँको राजनीतिक पूर्वार्धकै विषयमा कुरा गरौँ। जति बेला यहाँ राजनीति अलिअलि बुझ्न थाल्नुभयो अथवा राजनीतिप्रति यहाँको चासो बढ्न थाल्यो, त्यति बेला राजनीतिक वृत्तमा 3 धार जस्तो देखिन्थ्यो। एउटा पञ्चायत थियो जसले लामो समय एकदलीय शासन व्यवस्था सञ्चालन गरिरहेको थियो र अर्को बहुदलीय व्यवस्थाको पक्षपातीहरू, त्यसमा 2वटा धारहरू देखिन्थ्यो। एउटा काङ्ग्रेसको थियो र एउटा कम्युनिस्टको थियो। यो 3वटाकै बिचमा अलिकति यहाँले पृष्ठभूमिमा पनि आफ्ना अग्रजहरू पनि त्यही बाटोमा भएको त भन्नुभयो। त्यो बाहेक काङ्ग्रेससँग झुकाव राख्ने अथवा काङ्ग्रेसप्रति चासो बढ्ने अरू केही आधारहरू यहाँसँग थिए? मैले अहिले भन्नुपर्छ, मैले नेपाल विद्यार्थी सङ्घ हुँदै गर्दा मेरा अग्रजहरूले आफ्ना अग्रजहरूको पनि विरोधहरू गरेको, आफ्ना आवाजहरू बुलन्द पारिएको, भए गरेका राम्रा कामको बयान गरेको, समर्थन गरेको र देशमा एउटा पञ्चायती तानाशाह व्यवस्थाको विरोध पनि गरेको, यो कुराहरूलाई हेर्दाखेरि मैले यो के रहेछ भनेर अध्ययन गर्ने एउटा मलाई इच्छा आकाङ्क्षा पनि जाग्यो र त्यसको लागि मैले बीपीको पुस्तक, अरू धेरै राजनीतिक पुस्तकहरू पनि मैले अध्ययन गरेँ र वास्तवमै त्यस पश्चात हामीले स्वतन्त्रताको लागि, हामीलाई स्वतन्त्र बनाउनको लागि चाहिँ अब अरू विकल्पहरू भन्दा हामीले राजतन्त्रको लागि त धेरै अगाडिदेखि आन्दोलन गरेको कुरा हामीले धेरै थाहा पायौँ। त्यसमा पनि अब यो पृष्ठभूमिलाई हेर्ने हो भने स्वतन्त्रता, नागरिकहरूको हक अधिकारको स्वतन्त्रता चाहिँ नेपाली काङ्ग्रेसले अँगालेको हामीले देखिन्छ। बीपीको पुस्तकमा पनि व्यक्तिवादी चरित्रमा त्यहाँ कुनै पनि ठाउँमा लेख्नु भएको छैन। उहाँले नितान्त नागरिकहरूलाई कसरी स्वतन्त्र बनाउने, नागरिकहरूको वृद्धि विकास कसरी गराउने, देशको विकास कसरी गर्ने भन्ने विषयमा चाहिँ
काङ्ग्रेसले हरेक एङ्गलबाट बहस गरेको पाइन्छ। त्यसो भएको हुनाले आफूले बुझ्नुभन्दा अगाडि पनि सङ्गतले पनि मलाई त्यो अवसर जुरायो र बुझ्ने अवसर आफैले पाइसके पछाडि पनि मैले आफूलाई स्वतन्त्र नागरिक चाहिँ अरू राजनीतिक दलमा भन्दा यो भित्र समर्थनमा रहे पनि र तपाईँको हामी एगेन्स्टमा रहे पनि यो भित्र छ, मेरो नैसर्गिक अधिकार चाहिँ यो भित्र छ भन्ने मैले महसुस गरेँ। त्यस कारणले गर्दाखेरि म नेपाली काङ्ग्रेसभित्र नजिक रहेर यो यसरी उभिएको मैले महसुस गरेको छु। यहाँले आफ्नो पृष्ठभूमि बताउने सवालमा काङ्ग्रेस पार्टीभित्र योभन्दा अगाडि गरेका कामहरूमा अथवा जिम्मेवारी वहन गरेको दुईटा कुराहरू यहाँले जोड्नु भएको थियो। एकपटक यहाँ निर्वाचन क्षेत्र नम्बर 1 को क्षेत्रीय सभापति हुनुभयो, त्यस पछाडि क्षेत्रीय समितिको सदस्य हुनुभयो, त्यस पछाडि महाधिवेशन प्रतिनिधि हुनुभयो, जो केन्द्रीय महाधिवेशनका लागि प्रतिनिधिको रूपमा जानुभयो। तर अब अहिले फर्केर यहाँ चाहिँ जिल्लामै बसेर काम गर्ने तयारी पनि गर्नुभएको जस्तो बुझिन्छ र प्रतिनिधि सभाको क्षेत्रीय समितिको सभापतिमा उम्मेदवारी दिँदै हुनुहुन्छ। अब यो पदमा उम्मेदवारी दिन किन यहाँलाई मन लाग्यो अथवा यसबाट यहाँले प्राप्त गर्ने अरू सफलताहरू चाहिँ के हुन् जस्तो लाग्छ? मैले तपाईँको यो महाधिवेशन प्रतिनिधि भएर जुन तरिकाले मैले आफ्नो भूमिकाहरू निर्वाह गरेँ, त्यस पश्चात हाम्रो विधानमा धेरै हिसाबले अहिले चेन्जेसहरू आएका छन्। लोकतान्त्रिक संविधान पश्चात यो प्रतिनिधि सभा क्षेत्रहरू पनि यसलाई गाभिएर ठुलो बनाइएको छ, भूमिकाको हिसाबले फराकिलो बनाइएको छ र गर्नुपर्ने जिम्मेवारीहरू पनि थपिएका छन्। मैले प्रत्यक्ष रूपमा भूमिकामा नरहँदा पनि सामाजिक अभियन्ताको हिसाबले मैले स्कुल बनाउने, वुमेन इम्पावरको कामहरू गर्ने, मोबाइल हेल्थ सर्भिसहरू चलाउने, विभिन्न सामाजिक कामहरू गर्दाखेरि पनि आखिरमा गएर नागरिकहरूसँग जोडिनको लागि प्रत्यक्ष रूपमा पार्टीको एउटा चलायमान पदमा बसेर काम गर्नुपर्ने रहेछ भन्ने मलाई फिल भयो, मलाई त्यो अनुभव भयो र मैले चाहिँ तपाईँको यो विधानमा पनि क्षेत्रीय सभापतिलाई अत्यन्त काङ्ग्रेसले आफ्नो विधानमा अहिले क्षेत्रीय सभापतिको भूमिकालाई अत्यन्त फराकिलो बनाएको छ। प्रत्येक गाउँमा, टोलमा, बस्तीमा नागरिकहरूलाई हरेक अधिकारको प्रत्याभूति गरेको छ भनेपछि त्यहाँ बसेर मैले प्रत्यक्ष रूपमा काम गर्ने अवसर लिएँ भने पहिलो कुरा त सङ्गठनलाई अझ अहिलेको भन्दा पनि चुस्त बनाउन सकिन्छ। अहिलेको आधुनिकीकरण सङ्गठन हामीले अहिलेको समयलाई आधुनिकीकरण गर्न सक्छौँ, डिजिटलाइज गराउन सकिन्छ। त्यसको लागि अफिस व्यवस्थापनदेखि लिएर हरेक टोलमा यसको कार्यालय व्यवस्थापनदेखि लिएर अब हाम्रो अग्रजहरूको इतिहासलाई पनि दस्तावेजीकरण गरेर अगाडि जानुपर्ने अवस्था आएको छ। त्यसो भए मात्रै अब आउने युवा पुस्ताले राजनीतिलाई वितृष्णाको भावले होइन, आकर्षकको भावले हेर्ने अवस्था सिर्जना हुन्छ भन्ने मैले एउटा विश्वास लिएको छु, पहिलो कुरा। दोस्रो कुरो, राजनीतिक जहिले पनि सेवाको रूपमा लिनुपर्दछ। मैले आफ्नो पारिवारिक जीवन, मेरो व्यक्तिगत जीवन चलाउनको लागि पेसा व्यवसाय एक ठाउँमा छाडेर राजनीतिलाई सेवामूलक बनाउन सक्यौँ भने मात्रै राजनीति शुद्धिकरण भएर जान्छ र त्यो शुद्धिकरण राजनीतिभित्र मात्रै हामीले लोकतान्त्रिक अभ्यास फस्टाएको देख्न पाउँछौँ। त्यो अभ्यास गर्नका निम्ति पनि प्रत्यक्ष रूपमा पर्दा पछाडि भन्दा अग्र मोर्चामा बसेर काम गर्न सक्यौँ भने यसलाई
सार्थकता दिन सकिन्छ भन्ने मेरो पहिलो विश्वासको कारणले पनि मैले मेरो उम्मेदवारी दिएको छु। दोस्रो कुरो, अग्रजहरूले सिकाउनु भएको इतिहास छ, हामीसँग साक्षी छ। त्यो इतिहासलाई साक्षी राखेर अब आउने युवा पुस्तालाई पनि समेट्दै प्रत्येक हाम्रो इभेन्टहरूलाई सफलीकरण गर्नको लागि पनि काङ्ग्रेसमा एउटा निस्वार्थी भावको लिडरसिप आवश्यकता पर्छ। त्यसको लागि चाहिँ मैले चाहे विद्यार्थी कालमा होस्, त्यस पछाडि आफू कुनै पदमा नबसेको बेलाको मेरो भूमिकाको बेलाको कुरा गर्दाखेरि होस्, र म पार्टीको महाधिवेशन जस्तो एउटा जिम्मेवारीपूर्वक त्यो पदमा बसेको बेलाको कुरा होस्, म कहिले पनि पार्टीको विधि विधान नेतृत्व नीतिभन्दा बाहिर गएर काम गरेको रेकर्ड छैन। त्यसो भएको हुनाले पनि यो कुरा त मैले गाउँ गाउँमा टोल टोलमा लानुपर्छ, सङ्गठनलाई अनुशासित बनाउनुपर्छ। मै जस्तो गरी खान सक्ने ठाउँ अन्त निर्माण गरेर आफ्नो परिवारलाई, आफ्नो समाजलाई हामीले पेसाको रूपमा राजनीति अँगाल्ने होइन कि सेवाको रूपमा अँगाल्नको लागि चाहिँ प्रेरित गराउनुपर्छ भन्ने मेरो मनसायका साथ यो मेरो उम्मेदवारी हो भन्ने मैले ठानेको छु। अब यहाँले आफ्नो राजनीतिक पृष्ठभूमि बताउने सन्दर्भमा पनि भन्नुभयो, हेर्दाखेरि देखिन्छ र बजारमा पनि त्यो कुराहरू सुनिन्छ। अहिले यहाँको 3 खालको भूमिका छ भनेर धेरैले टिप्पणी पनि गर्ने गर्छन्। एउटा व्यवसायमा संलग्न हुनुहुन्छ, यद्यपि व्यवसाय त्यो आफ्नो जीविकोपार्जनको एउटा विषय पनि होला। अर्को सामाजिक संस्था मार्फत समाज सेवामा सक्रिय हुनुहुन्छ उहाँ भन्ने पनि छ, र अर्को राजनीतिमा सक्रिय हुनुहुन्छ भन्ने छ। यो तीनटै विषयलाई हेर्दाखेरि प्राथमिकताको आधारमा चाहिँ तपाईँको पर्ने कुन हो, र यदि अरू विषय प्राथमिकतामा पर्ने हो भने तपाईँलाई यहाँका नागरिकले, तपाईँका कार्यकर्ताले नेता किन मान्नुपर्ने? एकदम सान्दर्भिक क्वेसन गर्नुभयो, धन्यवाद छ। मैले यहाँभन्दा अगाडि मेरो उमेरको हिसाबले मैले मेरो पेसालाई फर्स्ट प्रायोरिटीमा राखेको थिएँ। म पेसाले पर्यटन व्यवसायी, म सँगसँगै मेरो तपाईँको इकोलोजिकल प्रोटेक्सन फोरम भन्ने मेरो सामाजिक संस्था पनि छ। त्यो मार्फत मैले सामाजिक कामहरू धेरै गरेँ। त्यो मेरो योभन्दा अगाडिको प्रायोरिटीका कुराहरू भए। सँगसँगै मैले राजनीतिक हरेक मोर्चामा मैले पेसालाई पनि, मेरो सामाजिक कार्यलाई पनि छोडेर म सामेल भएको इतिहास छ। मसँग दस्तावेज छ, मसँग फोटाहरू छन्, सबै कुरा छन्। अब अहिले आएर मैले मेरो पेसालाई मैले उद्योगको रूपमा स्थापित गरिसकेको छु। एउटा सिस्टमले त्यो मेरो उद्योग चलिरहन्छ। सामाजिक संस्थामा मेरा उत्तराधिकारीहरू, मेरा सबै हिसाबले सम्हाल्ने साथीहरू पनि त्यसभित्र हुनुहुन्छ भने अब मेरो एज अनुसार पनि अब म अत्यन्त नागरिकहरूको बीचमा रहेर, विशेष गरी अझ ग्रामीण भूभागमा गएर नागरिकहरूको वृद्धि विकासको लागि, उहाँहरूलाई परेको समस्याहरूको हलको लागि मेरो भित्र मनदेखि नै मेरो इच्छा हो यो। त्यसो भएको हुनाले यो मेरो अहिले चाहिँ राइट टाइम भन्ने मैले सोचेको छु। मलाई मेरो पेसाले, मेरो परिवारले र मेरो कुनै अरू बाध्यात्मक स्थितिले गर्दा म रोकिने पर्ने अवस्था आजको दिनमा छैन। त्यस कारणले अब मैले सङ्गठनले मागेको, मेरो इच्छाले चाहेको तपाईँको भूमिकामा मैले पूर्ण रूपमा समय दिन सक्छु भन्ने उद्देश्यका साथ म अहिले यो अत्यन्त भूमिका भएको पदमा जिम्मेवारी निर्वाह गर्नको लागि अगाडि म अग्रसर भएर अगाडि आएको छु। राकेशजी, अब नेपालको राजनीतिक दलहरूमा एक खालको रोग अहिले छ, रोग नै भन्न सकिन्छ। धेरैले यसलाई रोग नै भन्ने पनि गरेका छन्। खास गरी राजनीतिक पार्टीभित्र चरम गुटबन्दी छ। गुटबन्दीले राजनीतिक दलहरू कहिले माथि पुगेका छन्, माथि पुगेका राजनीतिक दलहरू गुटबन्दीको कारणले तल झर्नुपर्ने अवस्था पनि छ। हामीले केही समय अगाडिका
थुप्रै राजनीतिक दलहरूको पृष्ठभूमिलाई हेर्दाखेरि त्यो देखिन्छ र नेपाली काङ्ग्रेसमा पनि त्यो खालको समस्या अहिले देखिसकेको छ। यो खालको रोग आइसकेको छ। केन्द्रमा पनि यहाँहरूको पार्टी दुई गुटमा विभाजन भएको प्रत्यक्ष देख्न सकिन्छ। यद्यपि त्यो भित्र पनि फेरि नेतृत्व कसले गर्ने भन्नेमा पनि व्यक्तिको इन्ट्रेस्टमा पनि फेरि अरू उपसमूहहरू पनि विस्तार हुँदै गएको जस्तो पनि देखिन्छ। त्यसैको परिणाम धादिङमा पनि दुई खेमामा विभाजन भएको प्रष्टै देखियो। किनभने एक दिन सभापतिका उम्मेदवार रामनाथ अधिकारीले आफ्नो पक्षको उम्मेदवारी सार्वजनिक गर्नुभयो, अर्को दिन भीमप्रसाद ढुङ्गानाजीले आफ्नो पक्षको उम्मेदवारी सार्वजनिक गर्नुभयो। यसले गर्दाखेरि प्रष्ट रूपमा दुईतिर देखियो। अब यसरी एउटै पार्टी दुई खेमामा विभाजन भइसके पछाडि दुई गुटबाट राजनीतिक गतिविधिहरूलाई अगाडि बढाउन थालिसके पछाडि यसले त पछि त समस्या ल्याउँछ। एउटा जो निर्वाचित भए पनि एउटा निर्वाचित हुने र अर्कोले असहयोग गर्ने परिस्थिति हामीले विगतमा पनि थुप्रै राजनीतिक पार्टीहरूमा देखेका छौँ। काङ्ग्रेसमा पनि भोलि त्यो नहोला भन्न सकिन्न। यो गुट विभाजनको अवस्थालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? यो अत्यन्तै गम्भीर प्रश्न हो तपाईँले उठाउनु भएको यो सन्दर्भ। लोकतान्त्रिक अभ्यासमा त्यसमाथि पनि नेपाली काङ्ग्रेस मासपेस पार्टी धेरै कार्यकर्ताहरू, धेरै लिडरहरू उत्पादन गरिसकेको पार्टी छ। इतिहास अघि नै यहाँले सुरुमै बताइसक्नुभयो। विभिन्न कालखण्डमा पार्टी विचार मिल्नेहरू पार्टीमा समाहित हुन्छन्, मन मिल्नेहरू समूहमा हुन्छन्। त्यसो भएको हुनाले लोकतान्त्रिक अभ्यासभित्र त्यो लिडरसिपमा पुग्नको लागि, नेतृत्व हत्याउनको लागि मन मिल्नेहरूको बिचमा समूह बन्नु म यसलाई स्वाभाविक रूपमा लिन्छु। पहिलो कुरा, निश्चित रूपमा केन्द्रमा पनि त्यो देखिन्छ, जिल्लामा पनि देखिन्छ। जिल्लाको सन्दर्भमा हामी अहिले संस्थापनको लाइनबाट हामी अहिले उम्मेदवारी घोषणा गरेका छौँ। त्यसो भएको हुनाले अब हामीले यसलाई कस्तो रूपमा लिनुपर्छ भन्ने लाग्छ मलाई भने, यो अभ्यास पहिलो कुरा यो अधिवेशनसम्म मात्रै चल्नुपर्छ। यो समूहमा विभाजित हुने कुरा स्वाभाविक रूपमा राम्रो कुरा होइन, यसले राम्रो सन्देश दिँदैन। तथापि एउटै परिवारभित्र धेरै क्वालिफाइड साथीहरू नेतृत्व गर्न अग्रसर भएको अवस्थामा दुई समूह भएर नेतृत्व लिन खोज्नु, यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ र सक्दा हामीले यसलाई गम्भीर रूपमा छलफल गरेर सहमतिमा टुङ्ग्याउनु पर्दछ। नेतृत्वले त्यो कोसिस पनि जारी राख्ला। भएन भने पनि हामीले लोकतान्त्रिक अभ्यास मार्फत कुन साथीले यो काम गर्न काबिल छ त भन्ने यसको जस्टिफाई गर्ने त हाम्रो क्षेत्रीय प्रतिनिधिजीहरू, वडा सभापतिजीहरू आएर डेफिनेटली उहाँहरूले न्यायाधीशको भूमिका निर्वाह गर्नु नै हुनेछ। त्यस पश्चात विजेता र उपविजेताको रूपमा आफूलाई नलिकन जिम्मेवारीको हिसाबले यसलाई हामीले रूपान्तरण गर्न सक्यौँ भने यो अहिलेको जुन अहिले ग्रुपिजम देखिएको छ यसलाई हामीले न्यूनीकरण गर्न सकिन्छ। दोस्रो कुरो, जति नै हामीले ग्रुपिजमको कुरा गरे पनि हामी यो विचारको हिसाबले नेपाली काङ्ग्रेसभित्र रहेका छौँ। जुन साथीले स्वच्छ प्रतिस्पर्धा मार्फत नेतृत्वमा पुग्न सफल भए पनि त्यस पश्चात हामी नेपाली काङ्ग्रेस भएर रहनु पर्दछ। त्यसो भए मात्रै जनताको बिचमा नेपाली काङ्ग्रेसको नीति, सिद्धान्त, विचार पुर्याउन सक्छौँ र आउने नेतृत्वमा, चाहे यो स्थानीय तहको नेतृत्वमा होस्, चाहे यो संसदीय चुनावमा होस्, प्रदेश सङ्घ जहाँ होस्, हामीले यसको नेतृत्व गर्न सक्छौँ। त्यसो भएको हुनाले आउने दिनमा यसलाई स्वच्छ प्रतिस्पर्धाको रूपमा लिएर नेपाली काङ्ग्रेस पार्टीलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। मैले यसलाई नितान्त रूपमा, स्वाभाविक रूपमा लोकतान्त्रिक प्रक्रिया अन्तर्गत एउटा अभ्यास हो भन्ने ठानेको छु। यहाँको बुझाइमा स्वाभाविक त होला, त्यो बन्ला पनि, हामी कामना पनि गरौँ, अपेक्षा पनि गरौँ। तर अहिले जुन शैलीबाट यसको प्रचारलाई अगाडि बढाइएको छ, होइन, समूहगत रूपमा नै उम्मेदवारी सार्वजनिक गरेर अगाडि बढाइएको छ। अब विभिन्न मिडियाहरूमा चाहिँ
उम्मेदवारले आफ्नो मत माग्ने सवालमा पनि अपनाइएका विषयहरूलाई हामीले हेर्दाखेरि चाहिँ यो वास्तवमा अहिले क्षेत्रीय प्रतिनिधिहरू अथवा वडा सभापतिहरूले मतदान गर्न जाँदाखेरि पनि व्यक्ति हेर्ने होइन, आफूलाई इच्छा लागेको व्यक्तिलाई मतदान गर्ने भन्दा पनि एउटा समूहको पछाडि लाग्नै पर्ने जस्तो बाध्यात्मक स्थिति बनेको छ। यसलाई अलिकति सहज बनाउन सकिन्न? हामीले वडा अधिवेशनमा धेरै ठाउँमा सहमति मार्फत सक्षम साथीहरूलाई सकेसम्म सक्षम साथीहरूलाई नेतृत्वमा पुर्याउनु पर्छ भनेर त्यो अभ्यास धेरै ठाउँमा गरेको पाएका छौँ। त्यसो भएको हुनाले म के विश्वस्त छु भने जो साथीहरू क्षेत्रीय प्रतिनिधि भएर वडा सभापति भएर आउनुभएको छ उहाँहरू आफैमा पनि हाम्रो गाउँ स्तरको, वडा स्तरको, पालिका स्तरको नेतृत्वको भूमिका निर्वाह गर्न सक्ने साथीहरू आउनुभएको छ। उहाँहरू क्वालिफाइड हुनुहुन्छ। स्वभावैले केन्द्रको 2 समूहको असर, जिल्लाको नेतृत्व तहमा देखिएको यो एउटा त्यसको असर गाउँमा नपुगेको होइन। तथापि गाउँ लेभलमा काम गर्ने क्वालिफाइड हाम्रा साथीहरूले, क्षेत्रीय प्रतिनिधिज्यूहरूले त्यो भित्र पनि सक्षम नेतृत्व चयन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। पहिलो कुरा त्यसले चाहिँ सही नेतृत्व पार्टीको काम गर्ने पोस्टमा पुर्याउँछ भन्ने विश्वास हो पहिलो कुरा। दोस्रो कुरो, हामीलाई के बाध्यात्मक स्थिति छ भने 10 गतेको जिल्ला अधिवेशन सकिसके पछाडि नेपाली काङ्ग्रेसमा 2टा धार रहन सक्दैन। नेतृत्वमा पुग्नको लागि मात्रै एउटा माध्यम बनेको हो। यो नेपाली काङ्ग्रेसको धादिङकै मात्रै सन्दर्भमा कुरा गर्ने हो भने पनि 15,000 भन्दा बढी क्रियाशील सदस्यहरू हुनुहुन्छ। यही 2 नम्बर क्षेत्रमा 10,500 भन्दा बढी क्रियाशील सदस्यहरू हुनुहुन्छ। यत्रो विशाल पार्टीमा नेतृत्वमा जान चाहने, नेतृत्वको जान चाहिसके पछाडि नेतृत्वले समूह बनाएर धेरै साथीहरूलाई समावेश गराउँ भन्ने सोचाइ राख्नु, म यसलाई एकदमै सकारात्मक रूपमा लिन्छु। स्वच्छ प्रतिस्पर्धा हुनुपर्दछ। म नेतृत्वलाई त्यही आग्रह गर्न चाहन्छु। अग्रजहरूलाई पनि म त्यही कुरा आग्रह गर्न चाहन्छु। स्वच्छ प्रतिस्पर्धा गरौँ। जुन समूहले जिते पनि पार्टीको जित्ने साथीलाई काम गर्ने अवसर दिउँ र उपविजेता बन्ने साथीहरूले पनि हामीले पार्टीभित्रको एउटा वाचडगको रूपमा प्रतिपक्षको भूमिका निर्वाह गरेर राम्रा कामको, सङ्गठन सुदृढीकरणको कामहरूलाई समर्थन गर्दै अगाडि बढ्न सक्ने वातावरण सिर्जना गरायौँ भने मलाई लाग्छ यो अहिलेको जुन यो 2 समूहमा देखिएको ग्रुपिजम छ धेरै हिसाबले न्यूनीकरण भएर जानेछ। धेरै असल साथीहरूले भूमिका पाउनुहुनेछ, सक्षम साथीहरूले भूमिका पाउनुहुनेछ र आउने दिनमा यसलाई अझै आधुनिकीकरण, सबलीकरण र प्रगतिशील काङ्ग्रेस भएको हामीले देख्न पाउनेछ। त्यसैको लागि यो अधिवेशन हो भन्ने मैले ठान्दछु। यसलाई यसरी पनि भन्न सकिएला, नेतृत्वमा जान चाहनेको इच्छा होइन, अब 1 भन्दा बढी व्यक्ति नेतृत्वमा जान चाहने भएपछि स्वभावैले प्रतिस्पर्धा हुन्छ। यो कुनै नीति, विचार, विधिको विवाद होइन, यो नेतृत्वमा पुग्ने उत्कण्ठ इच्छा मात्रै हो भन्ने हिसाबले पनि यसलाई लिन सकियो। यही कुरालाई लिएर होला नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीमा यसको व्यापक छलफल भयो। नेतृत्वको चयन गर्ने र काङ्ग्रेसको भावी कार्ययोजना पनि सँगै छलफल गरौँ भन्दा अलिकति यसले मूर्त रूप दिन नसकेको जस्तो फिल हुन गयो। त्यसो भएको हुनाले केन्द्रीय समितिको भर्खरै बसेको केन्द्रीय कमिटीको मिटिङले पनि, यद्यपि पार्टीभित्रको आन्तरिक निर्वाचन हो, अब यो क्षेत्रीय सभापतिको उम्मेदवारी दिइरहँदाखेरि आम काङ्ग्रेस कार्यकर्ताहरूको बिचमा यहाँले लैजाने एजेन्डाहरू के छन्? के एजेन्डा लिएर
यो पदमा तपाईँ जाँदै हुनुहुन्छ? आजसम्म नेपाली काङ्ग्रेसको हरेक तहमा रहेर मैले जुन भूमिका निर्वाह गरेँ, अब म प्रत्यक्ष रूपमा सभापतिको रूपमा काम गर्न चाहिसकेको अवस्थामा मैले धेरै कुरा नगरिकन अहिले भएको नेपाली काङ्ग्रेसलाई अझ सबलीकरण, प्रगतिशील र डाटाबेसमा आधारित हाम्रो नेतृत्व बनाउनको लागि हाम्रो सिङ्गो कमिटी लागि पर्नेछ। जस्तो हिजोका नेतृत्वहरूले गरेका हरेक कामको दस्तावेज हामीले बनाएर राख्नुपर्ने अवस्था सिर्जना भएको छ। इतिहास भावी पुस्तालाई अब कसैले सुनाएर होइन, दस्तावेजीकरण गरेर राख्न सक्यौँ भने नेपाली काङ्ग्रेस आउने पुस्तौँ पुस्तासम्म जीवित हुनेछ। म पहिलो कुरा त्यसमा लाग्नेछु। दोस्रो कुरो, नेपाली काङ्ग्रेसको विधानमा लेखिएको राष्ट्रियता, लोकतन्त्र र समाजवादको सिद्धान्तलाई प्रशिक्षित गरेर सकेसम्म हरेक नागरिकलाई यो कुरा प्रशिक्षित बनाउनको लागि हामीले लोकल स्तरबाट, डिस्ट्रिक्ट लेभलबाट र सेन्ट्रल लेभलबाट पनि हामीले यो कार्यक्रमहरू चलाएर गाउँ गाउँमा पुग्नेछौँ। त्यो पनि एउटा हाम्रो एजेन्डाभित्र रहनेछ। अर्को कुरा, दुई समूहमा रहेर अहिले हामी जुन तरिकाले निर्वाचनमा हुमिँदैछौँ, नेतृत्वमा पुगिसके पछाडि कुनै पनि समूहलाई काखा र पाखा नगरिकन प्रत्येक क्रियाशील सदस्य साथीहरूको क्रियाशीलता र क्षमताको आधारमा जिम्मेवारी प्रदान गर्ने कुरामा हामी प्रतिबद्ध, म र मेरो टिम रहनेछौँ। त्यसो भयो भने अब आउने आगामी हरेक तहको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई मजबुत काङ्ग्रेस बनाएर लान सक्नेछौँ। हामीले हाम्रो नेपाली काङ्ग्रेसको जित त्यो निर्वाचनमा गर्न सक्यौँ भने बल्ल नेपाली काङ्ग्रेसले बोकेको उद्देश्य, सिद्धान्त र योजनालाई लागू गर्न सक्ने ठाउँमा पुग्ने हुँदा म नेतृत्वलाई मेरो समूहमा रहेको अग्रजहरूलाई र मभन्दा अर्को समूहमा रहेको अग्रज सबै तहका नेतृत्व वर्गलाई एकै ठाउँमा उभ्याएर नेपाली काङ्ग्रेसलाई एक बनाएर लान सक्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु। म आफ्नो भूमिकामा कुनै पनि साथीहरूलाई सकेसम्म हरेक हिसाबले उहाँको क्षमता र क्रियाशीलताको आधारमा जिम्मेवारी प्रदान गरेर जिम्मेवार ठाउँमा पुर्याउने हाम्रो भूमिका रहनेछ। र नेपाली काङ्ग्रेसलाई अहिले म जुन स्थितिमा म आफूलाई गरी खान सक्ने काङ्ग्रेस भएर बल्ल म काङ्ग्रेसको फुल टाइमर भएर आउँदैछु, म हरेक युवालाई पनि म यही कुरा प्रेरित गर्नेछु। पहिला उहाँ आफ्नो खुट्टामा आफै उभिन सक्ने एउटा स्वाभिमानी नागरिक बन्नुपर्छ र आफ्नो समय त्यस पछाडि सामाजिक सेवामा लगाउनुपर्छ। त्यसो भयो भने मात्रै यो हाम्रो अभियान लामो समयसम्म त्यो प्रत्येक मान्छेले निर्वाह गर्न सक्छ भन्ने म आफू विश्वस्त छु। त्यसो भएको हुनाले पनि यो कुरा हरेक युवा पुस्तामा लानको लागि मैले मेरो अनुभव, अग्रजहरूको पनि गाइडेन्समा म अगाडि बढ्ने छु। त्यसो भयो भने नेपाली काङ्ग्रेस आउने दिनमा अहिले भएको भन्दा पनि चुस्त दुरुस्त सङ्गठन निर्माण गरेर अहिले नेपाली काङ्ग्रेसको लिएको क्रियाशील सदस्यको सङ्ख्या बढाउँदै लैजाने र धेरैभन्दा धेरै
नागरिकहरूलाई काङ्ग्रेसप्रति विश्वस्त बनाएर प्रत्येक नागरिकलाई प्रत्येक स्थानमा हामीले यसको सङ्गठन निर्माण गरेर लैजाने कुरामा यो हाम्रो म लगायतको कमिटीमा रहेका समितिमा रहेका साथीहरूको अहम भूमिका रहनेछ। म यसमा कुरामा विश्वस्त हुन चाहन्छु, विश्वस्त दिलाउन चाहन्छु। के देखिँदो रहेछ भने वास्तवमा राजनीतिक नेतृत्व जो नेतृत्वमा पुग्नुहुन्छ उहाँका अगाडि दुईटा महत्त्वपूर्ण कार्यभार हुन्छ भन्ने हामीले बुझेका छौँ। एउटा सङ्गठनको सुदृढीकरण भयो र अर्को संसदीय निर्वाचन जसमा आफू र आफू अनुकूलको नेतृत्वलाई पुर्याउने र जनताको सेवामा काम गर्ने एउटा रहन्छ भने अर्को आफू संलग्न भएको आफूले नेतृत्व गरेको पार्टीको सङ्गठनलाई सुदृढ बनाउने। यहाँलाई थाहा छ अलिकति चुनौतीपूर्ण अवस्थामा पनि यहाँ नेतृत्वमा जान खोज्दै हुनुहुन्छ। यहाँको क्षेत्रमा अहिले जुन क्षेत्रीय सभापतिमा यहाँ उम्मेदवारी दिँदै हुनुहुन्छ 51वटा वडाहरू यो क्षेत्रभित्र पर्छन् र हामीले विगतको निर्वाचनलाई हेर्ने हो भने कमै मात्रै वडाहरू नेपाली काङ्ग्रेसले जितेको छ। यद्यपि अरू राजनीतिक पार्टीहरूले ती वडाहरू संसदीय निर्वाचनमा जितेका छन्। यो खालको चुनौतीपूर्ण अवस्थामा अब नेपाली काङ्ग्रेसलाई ती आफू असफल भएका वडाहरूमा सफलता प्राप्त गर्नको लागि यहाँमा कतिको आत्मविश्वास चाहिएको छ र त्यो प्राप्त गर्ने यहाँको योजना के छ? पहिलो कुरा म यसलाई महसुस गर्छु, गत स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेस प्रतिपक्षको भूमिकामा समेटियो। 1/3 मात्रै स्थानमा हामीले विजय प्राप्त गर्यौँ। 51वटा वडाहरूमध्ये यो निर्वाचन क्षेत्रमा 18वटा वडा मात्रै हामीले जित्न सफल भयौँ। बाँकी अधिकांश वडाहरूमा हामी प्रतिपक्षको भूमिकामा रहेका छौँ। अब नेपाली काङ्ग्रेसले यो विगत 4 वर्षभन्दा बढी स्थानीय तहमा प्रतिपक्षको भूमिकामा रहेर एउटा वाचडगको रूपमा काम गरेको छ। त्यो अनुभवलाई हामीले के रूपमा लिएका छौँ भने नेपाली काङ्ग्रेस एकताबद्ध भएर गयो भने नेपाली काङ्ग्रेसको सङ्गठनमा यो ग्रुपिजमको विभाजनको रेखा कोरिएन भने हाम्रो आउने निर्वाचनमा जित धेरै स्थानमा हामीले गर्न सक्छौँ। दोस्रो कुरो हामीले देख्यौँ नि गत निर्वाचनमा चाहे स्थानीय तहको कुरा गर्नुहोस् चाहे प्रदेश र सङ्घको कुरा गर्नुहोस्, एन्टी काङ्ग्रेस एउटा मुभमेन्ट जस्तै भएको थियो। वामपन्थीहरूको कम्युनिस्टहरूको अत्यन्त दबदबा देख्यौँ। उहाँहरू नेतृत्वमा पुग्नुभयो, काङ्ग्रेस प्रतिपक्षमा रहे तापनि राज्यलाई अप्ठ्यारो पर्दाखेरि काङ्ग्रेसको भूमिका नभइकन कुनै पनि अवस्था पार भएको अवस्था देखिएन। त्यसो भएको हुनाले अहिले नेपाली काङ्ग्रेस सङ्घमा पनि 1/3 मात्रै छ उपस्थितिको हिसाबले, सङ्ख्याको हिसाबले। तर हाम्रो आदरणीय पार्टी सभापति शेरबहादुर देउबा यो अप्ठ्यारो परिस्थितिमा विभिन्न राजनीतिक दलहरूसँग सङ्गठित भएर एउटा सामूहिक नेतृत्व गरिरहनु भएको छ। त्यसो भएको हुनाले अबको विकल्प नेपाली काङ्ग्रेसको विकल्प छैन। यो कुरा अब अधिवेशन पश्चात तत्काल रूपमा नागरिकहरूको बीचमा यो कुरालाई हामीले लिएर जान सक्नुपर्दछ र नेपाली काङ्ग्रेसले बोक्ने भावी कार्ययोजना संविधानमा लेखिएका कुराहरूलाई हुबहु लागू गर्ने, नेपाली काङ्ग्रेसले लिएका नैसर्गिक अधिकारको कुरालाई जनतासँग पुर्याउने, यी माध्यमहरू गर्दै आफू बीचमा पनि एकताबद्ध भएर हामी लाग्न सक्यौँ भने म अत्यन्त आशावादी छु। हामीले अत्यन्त बहुमत धेरै वडाहरूमा लिएर आएर नेपाली काङ्ग्रेसले नेतृत्व दिने अवसर पाउनेछौँ र त्यसको लागि मैले अघि नै भने यहाँलाई नेतृत्वमा पुग्नका लागि नागरिकहरूसँग अत्यन्त नजिकमा रहेर काम गर्नुभएको क्षमतावान कार्यकर्ताहरूलाई, लिडरहरूलाई
उम्मेदवारको रूपमा उठाउने, मेरो र अर्कोको नभनिकन अवसर प्रदान गर्ने अवस्था सिर्जना गऱ्यौँ भने डेफिनेटली नेपाली काङ्ग्रेसले विजय प्राप्त गर्नेछ। धादिङको सन्दर्भमा हामीले धेरै निर्वाचनहरू हार्यौँ, प्रतिपक्षमा रह्यौँ, तथापि एउटा कुरो गर्वको साथ हामीले क्वेसन गर्नुपर्छ प्रतिपक्षहरूलाई, हामीको इतर राजनीतिक पार्टीहरूलाई। धेरै वर्ष उहाँहरूले सरकार चलाउनु भयो, सांसद बन्नुभयो, मन्त्री बन्नुभयो, तर धादिङको विकास त्यो हिसाबले सकेको पाएनौँ। त्यसो भएको हुनाले अब पालो काङ्ग्रेसको आउँछ। काङ्ग्रेसलाई अवसर जनताले, नागरिकले दिनुपर्छ। त्यस पछाडि काङ्ग्रेसले त्यो काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा अनि बल्ल जनताले पनि इभ्यालुएसन गर्नुपर्छ। त्यो अवसर काङ्ग्रेसले प्राप्त यसपालि गर्दैछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। अब राकेशजी, यति कुरा गरिरहँदाखेरि यहाँको अगाडि दुईवटा विषयहरू आए जस्तो मलाई लाग्छ। त्यो दुईवटा विषय भनेको के हो भने, निर्वाचनमा अधिवेशनमा यहाँहरू दुई प्यानल भएर गइरहँदाखेरि यहाँ निर्वाचित हुनुभयो भने पराजित भएका समूह, पराजित भएका साथीहरूलाई सँगै लिएर जाने एक खालको विषय, एउटा जिम्मेवारी यहाँको बिचमा थपिन्छ। अर्को, यदि यहाँ सफल हुन सक्नु भएन भने अरूसँग मिलेर जाने कुरा पनि हुन्छ होला। यो दुईटै कुरालाई यहाँ एउटा व्यक्तिगत हिसाबले चाहिँ कसरी समायोजन गरेर लैजानुहुन्छ, यहाँ कसरी जाने यहाँको सोच छ? यहाँलाई म रिमाइन्ड गराउन चाहन्छु, मेरो समूहको अग्रज नेतृत्वमा रहनुभएको आदरणीय पार्टी सभापति रमेश धमला गत निर्वाचनको प्रदेश सभामा पराजित हुनुभयो थोरै भोटले गर्दा। त्यस्तै अहिले हामीले प्रस्तावित गरेको हाम्रो आदरणीय उम्मेदवार रामनाथ अधिकारी पराजित भएको अवस्थामा पनि उहाँहरूको इतिहास हेर्ने हो भने पराजित हुँदा र नहुँदा जनताको माझमा रहेर सेवा गरेको यो अवस्था छर्लङ्ग धादिङमा छैन र भनिराखेको छ नि त। यद्यपि राकेशजी, मेरो जिज्ञासा कहाँनिर हो भने, मैले यो संसदीय निर्वाचनमा फरक पार्टी बीचको प्रतिस्पर्धामा जित र हारको कुरा यहाँ उठाइन। दुईटा समूह बनेर यहाँ अधिवेशनमा जाँदै हुनुहुन्छ। यहाँ निर्वाचित हुनुभयो भने अर्को समूहलाई व्यवस्थापनको लागि तपाईँले कसरी अगाडि बढ्नुहुन्छ? यदि अर्को समूह विजयी भयो भने उहाँसँग सहकार्य गरेर तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? पहिलो कुरा, जित्नेले काम गर्ने अवसर पाउनुपर्छ र पराजित हुने साथीले पनि, उपविजेता हुने साथीले पनि सँगै काम गर्ने वातावरण बनिनु पर्दछ। त्यसको लागि म प्रतिबद्ध छु। उपविजेता हुने साथीलाई पनि उहाँको क्षमताको आधारमा जिम्मेवार बनाउने कार्यमा हामी लाग्नेछौँ, पहिलो कुरा। दोस्रो कुरो, यो त मैले अघि नै भनिसकेँ, अधिवेशनसम्मको लागि मात्रै हो। त्यस पछाडि हामी सिङ्गो काङ्ग्रेस हौँ। काङ्ग्रेस सिङ्गो एक हुन्छ। त्यसका लागि क्रियाशीलता र क्षमतामा निर्भर गर्छ उहाँलाई कुन किसिमको जिम्मेदारी त प्रदान गर्ने भन्ने विषयमा। त्यसो भएको हुनाले कुनै पनि साथीहरू, कुनै पनि यो भूमिकामा नरहनुभएका साथीहरूलाई पनि उहाँहरूको क्षमता र क्रियाशीलताको आधारमा सँगै लाने कुरामा म र मेरो टिम पूर्ण प्रतिबद्ध छौँ। अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। काङ्ग्रेसको अधिवेशनमा क्षेत्रीय सभापतिको रूपमा यहाँ उम्मेदवारी हुँदै गर्दाखेरि आफ्नो विजयको सुनिश्चितता कति देख्नु भएको छ? त्यो विजय हुने आधारहरू के देख्नु भएको छ यहाँले? मैले निरन्तर रूपमा पदमा नरहे पनि काङ्ग्रेसभित्र रहेर गरेको मेरो कामको मूल्याङ्कन आदरणीय क्षेत्रीय प्रतिनिधिज्यू र वडा सभापतिज्यूहरूले
गर्नुहुनेछ। दोस्रो कुरा, हामी संस्थापनको तर्फबाट हामीले यो भूमिका निर्वाह गरिराखेका छौँ कि विगतको वडा अधिवेशनहरू र हाम्रो क्रियाशीलताले गर्दाखेरि पनि मलाई क्षेत्रीय प्रतिनिधिज्यूहरूले म माथि यो उम्मेदवार पूर्ण रूपमा यो पदमा रहेर आगामी कार्यकाल लागि काम गर्न सक्ने छ भन्ने कुरा मैले यो बताइरहनु पर्दैन। उहाँहरू म प्रति विश्वस्त हुनुहुन्छ र म पनि उहाँहरूप्रति यो मानेमा विश्वस्त छु कि मैले त्यो भूमिका उहाँहरूबाट पाउने छु भन्ने कुरामा म विश्वस्त छु। यसमा कुनै ठुलो दुविधामा पर्नुपर्ने अवस्था छैन। अब अन्तिममा जो आगामी 6 गते हुने क्षेत्रीय अधिवेशनमा वडा स्तरबाट प्रतिनिधिको रूपमा छनौट भएर आइसक्नुभएका प्रतिनिधिहरू हुनुहुन्छ, वडा सभापतिज्यूहरू हुनुहुन्छ, जो यो अधिवेशनमा प्रत्यक्ष रूपमा संलग्न हुनुहुन्छ र सँगसँगै अप्रत्यक्ष रूपमा संलग्न पनि नेपाली काङ्ग्रेसका धेरै नेता कार्यकर्ताहरू हुनुहुन्छ। उहाँलाई यो कार्यक्रम मार्फत यहाँले राख्नै पर्ने, अपेक्षा गर्नै पर्ने विषयहरू के छन्? आदरणीय क्षेत्रीय प्रतिनिधिज्यूहरू र वडा सभापतिज्यूहरू जो आउनुभएको छ, उहाँहरू अत्यन्त उत्साहवर्धक तरिकाले क्षमतावान साथीहरू चुनिएर सहमतिको रूपमा कति ठाउँमा उहाँहरू आउनुभएको छ। उहाँहरूको क्षमतामा मैले कतै पनि प्रश्न गर्ने ठाउँ छैन। मेरोलाई होइन, हाम्रोलाई, राम्रोलाई काम गर्न सक्नेलाई उहाँहरूले निश्चिन्त रूपमा कसैको प्रभाव र दबावमा नपरिकन हामी नेतृत्वमा जान चाहनेहरूले समूहको कुरा गरे तापनि यहाँहरूले क्षमता र विगतको क्रियाशीलता र निर्वाह गरेका कामको आधारलाई मूल्याङ्कन गरेर यसपटक पनि मलाई यो भूमिकामा पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र म यहाँ यो रेडियो धादिङ मार्फत 14औं अधिवेशनदेखि 15औं अधिवेशनको समयमा यहाँहरूले दिनु भएको जिम्मेवारीलाई अत्यन्त निष्ठापूर्वक पार्टीको छविलाई उच्च स्थानमा पुर्याउने गरी काम गर्ने प्रतिबद्धता जाहेर गर्दछु। म यहाँहरूको उच्च मूल्याङ्कनको अपेक्षा गर्दछु। राकेशजी, अधिवेशनको एकदमै चटारोका बीच आम प्रतिनिधि साथीहरूको बीचमा पुग्नुपर्ने व्यस्तताका बीच पनि कार्यक्रमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। रेडियो धादिङ 106 मेगाहर्ज मार्फत मलाई यो अवसर जुटाइदिनु भएकोमा आदरणीय मेरो मित्र राजाराम शर्माज्यूलाई म विशेष तौरमा धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।